नमस्कार दर्शकवृन्द, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा हामी सान्दर्भिक कुराकानी गर्ने गर्दछौँ जुन गतिविधिले यति बेला तरङ्ग उत्पन्न गराइरहेको छ। र आजको सन्दर्भमा कुराकानी गर्ने हो भनेदेखि राजनीतिक तरङ्ग उत्पन्न भइरहेको छ। भारतीय रहका प्रमुखले नेपाल भ्रमण गरेर शीर्ष नेताहरूलाई भेटेर गइसकेपछिको सन्दर्भले यति बेला सबैतिर चिया गफदेखि लिएर सडकदेखि सदनसम्म तातिरहेको छ। र यही विषयवस्तुमा आज हामीले विषयवस्तुलाई उठान गर्न लागिरहेका छौँ। र भारतको गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रहका प्रमुख सामन्त कुमार गोयल र अर्का अधिकारी अरुण जैन लगायतका टोलीले बुधबार दिउँसो नेपालमा आएर नेपालका शीर्ष दलका नेतृत्वहरूलाई भेटेको समाचार आइसकेपछि यति बेला नेपालमा तरङ्ग उत्पन्न भएको छ। नेपाल र भारतको सम्बन्धको विषयमा र नेपाल र भारतको सम्बन्धकै कुरा गर्ने हो भने पनि लामो समयदेखि उतार चढाव भइ नै रहेको छ। र पछिल्लो समय नेपालमा नयाँ नक्सा जारी भइसकेपछि सम्बन्ध चिसिएको कुराहरूले पनि धेरै यति बेला चाहिँ सारगर्मी बढिरहेको छ। र यही अब रहका प्रमुखले नेपालका प्रधानमन्त्री लगायत शीर्ष दलका नेतृत्वहरूलाई भेटेको कुरामा पनि यति बेला चाहिँ विभिन्न खालको विवादहरू आइरहेको छ। भेटेकै नेताहरूले सचिवालयले प्रेस वक्तव्य नै जारी गरेर भेटेको छैन, कल्पित समाचार भनिरहेको स्थिति रहेको छ भने भेटेकै हो भनेर पुष्टि पनि भइसकेको छ। यी आदि कुराहरूको बारेमा कुराकानी गर्नको लागि यति बेला हामीसँग परराष्ट्र मामिला जानकार परराष्ट्रविद हुनुहुन्छ। हामीसँग आजको लागि कुराकानी गर्नको लागि डाक्टर उद्धव प्याकुरेल, हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो अहिले अब राजनैतिक तरङ्ग उत्पन्न भएको छ, भारतीय रहका प्रमुखले शीर्ष दलका नेताहरूलाई भेटेर यो 20 देखि 22 घण्टा नेपालमा बसेर जानुभयो भनेर यो विषयलाई तपाईँले एउटा परराष्ट्रविदको नजरले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेरिरहनु भएको छ? यस्तो होला, नेपाल र भारतको बिचमा जे भए नि तरङ्ग आउँदो रहेछ भन्ने चाहिँ यसले बुझिन्छ। जस्तो तपाईँ हेर्नुहुन्छ, नेपाल र भारत दुईटा यस्ता देश हुन् जहाँ चाहिँ विभिन्न तहका सम्पर्क सूत्रहरू छन् र विभिन्न तहका सम्बन्धका आयामहरू छन्। त्यो सन्दर्भमा हामीले हरेक सानाभन्दा साना घटनालाई तरङ्गित भएर जसरी बसिरहेका छौँ त्यसले नै त्यसकै एउटा सिलसिला हो भन्ने लाग्छ मलाई चाहिँ। नत्र भनेदेखि तपाईँको एकातिर हेर्नुहुन्छ भने नेपाल यही बिचमा नेपालका पनि हाम्रो पनि के अरे यो जासुसी संरचना छ हैन। अब त्यसको मान्छेहरू पनि भारत भ्रमण गरे होलान् बिचमा, तिनले प्रधानमन्त्रीलाई नि भेट्न पाउँछन् कि पाउँदैनन्, पाए पनि भारतमा न्युज चाहिँ बन्दैन। तर हाम्रो यहाँ चाहिँ पशुपति दर्शन गर्न कोही आयो भने नि प्रधानमन्त्रीकै बेडमा पुग्ने अथवा कुर्सीमा पुग्ने अथवा अरू कुनै कामले उनीहरूकै आफ्नो काउन्टर पार्ट भन्नुहुन्छ नि, जस्तो यहाँको संस्था र भारतको संस्थाको बिचमा नि काउन्टर पार्टको रिलेसनका कुरामा आयो भने पनि प्रधानमन्त्रीलाई नै भेट्ने, प्रधानमन्त्रीकै बेडमा पुग्ने, जुन हाम्रो एक प्रकारले एक्सेस उपलब्ध गराइएको छ भारतको सन्दर्भमा अझ बढी, अन्यत्रको सन्दर्भमा पनि र भारतको सन्दर्भमा जति एक्सेस छ हाम्रो पावरमा, शक्ति केन्द्रहरूमा, बेसिकल्ली प्रधानमन्त्री, राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरू, पार्टीका नेताहरूमा, त्यसले गर्दाखेरि चाहिँ यो तरङ्ग आएको होला। होइन भनेदेखि नेपाल र भारतको सन्दर्भमा पछिल्लो दिनमा समस्या छ, बोर्डरले गर्दाखेरि टेन्सन छ, तर सँगसँगै अरू धेरै आयामहरू यथावत रूपमा चलिरहेछन्। त्यो अवस्थामा एउटा त्यो आरएडब्लु भने चाहिँ फेरि उसको नेचर चाहिँ अलि फरक नेचरको हो, तर ऊ चाहिँ भारतीय जनताको ले ट्याक्स पे गरेको जुन सरकारी बजेट अन्तर्गत चल्ने एउटा संस्था पनि हो भन्दाखेरि यी सबैलाई त्यो तरिकाले हेर्न कति आवश्यक थियो। होइन भनिहालेँ, यहाँ चाहिँ जो आए पनि पशुपति दर्शन गर्न आए पनि हाम्रो प्रधानमन्त्री अथवा राष्ट्रपतिले चाहिँ ल आउनुहोस् कुरा गरौँ भनेर त्यो प्रकारले, अनि अर्को जसले भेट्न पाउँदैन ऊ चाहिँ ल मैले त के किन बर्बादै भएँ कि, म चाहिँ चेन अफ द कमान्डबाटै आउट भएँ कि, एउटा पोलिटिकल सर्कलबाटै आउट भएँ कि भन्ने जुन एउटा ऊ देखाउँछन्, त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ अलिकति तरङ्ग आएको होला। नत्र भने तरङ्ग आउनुपर्ने कारण चाहिँ छैन। तपाईँ भनेपछि यसलाई सामान्य लिनुहुन्छ? आफ्नो देशको प्रधानमन्त्री, राष्ट्रपति सबैजना सस्तो रहेका छन्, भारतकै शरणमा पर्छन् सिधै भन्दाखेरि? त्यही त, सस्तो भइरहेको कारणले गर्दाखेरि चाहिँ यो अलि ऊ जस्तो देखिया हो। नत्र भने नेपाल र भारतका जति पनि आयामहरू छन् त्यो बिचमा भारतको कुनै अधिकारी, भलै त्यो अधिकारी चाहिँ अलि अर्कै नेचरको अधिकारी हो, पछि हामी बहस गरौँला त्यो कस्तो संस्था हो भन्नेमा तपाईँसँग उहरू पनि होलान्, तर त्यो त्यतिको मान्छे यहाँ आउँदैमा चाहिँ हलचल हुनुपर्ने थिएन। अहिले मैले भनिहालेँ, तर अब यहाँ देखियो तपाईँले अहिले ब्याकग्राउन्ड भनिसक्नुभयो, अरू नेताहरू मैले भेटे छैन भनेर वक्तव्य जारी गर्न व्यस्त, प्रधानमन्त्रीको कार्यालय चाहिँ मैले भेटे हुँ भन्नमा व्यस्त। तर
फेरि अब अरू संस्थाहरू जस्तो नेपालको प्रहरी होइन अरू निकायहरू चाहिँ यो बारेमा साँच्ची भन्ने हो भने त त्यसको बारेमा उहाँहरूसँग छलफल हुनुपर्ने हो। त्यो बारेमा अनभिज्ञता भएपछि अनि चाहिँ तरङ्ग आएको हो जस्तो लाग्छ मलाई। त्यही त अब यो तरङ्ग आउनुपर्ने कुरा होइन भनेर तपाईँले भनिरहँदाखेरि अहिलेको यो विषम परिस्थितिको समयमा थाहै नदिकन सुटुक्क आएर प्रधानमन्त्री निवास बालुवाटारमै पुगेर 3 घण्टा रातको 9 बजेदेखि 12 बजीसम्म चाहिँ भेटको समय प्रधानमन्त्रीसँग थियो भन्ने यहाँनिर अब हामीले स्रोतबाट थाहा पाएको कुरा हो यो होइन। यसरी भेट्नुलाई अब कसरी हलचल हुँदैन तरङ्ग हुँदैन भन्ने कसरी। अनि अर्को कुरा भनेको चाहिँ जस्तो परराष्ट्र लगायत जस्तो कूटनीतिक नियोगलाई जानकारी नै नदिइकन यो खालको भेटघाट हुनुलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ त? त्यो मलाई लाग्छ त्यही त अब त्यहाँ यो परराष्ट्रलाई जानकारी दिएर भेट्ने एउटा तरिका हुन्छ होइन। परराष्ट्रलाई जस्तो अब कूटनीतिक यदि भेटघाट हो भने हाम्रो नेपालले बनाएको आचार संहिता चाहिँ के हो भने प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री अथवा पूर्व मन्त्रीहरूले भेट्दाखेरि एम्बेसीको कोही मान्छे राखेर सो द्याट रेकर्ड राख्न सजिलो हुन्छ के डिस्कसन भयो भन्ने तरिकाले गरेको। तर यो त कूटनीतिक मान्छे त होइनन् उनी त अर्कै नेचरका मान्छे हुन्। तर अर्को थाहा नदिएको कुरा गर्दाखेरि पनि थाहा नदिए त तपाईँ र मलाई त हो नि, सरकारलाई त थाहा छ उसले विमान अवतरणको लागि पर्मिसन लिएको छ होइन, उसले सबै तयारी गरेको छ, प्रधानमन्त्रीसँग टाइम लिएको छ भन्दाखेरि त्यो थाहा नदिए चाहिँ गोयलले होइन होला नि, थाहा नदिन चाहेको चाहिँ हाम्रो सरकारले हो। अनि हाम्रो सरकारले किन थाहा दिन चाहेन होला भन्ने चाहिँ अर्को पाटोको डिस्कसन होला। तर अब सरकारलाई थाहा छ, तपाईँ हामीलाई थाहा छैन। त्यो हुँदाखेरि अर्को पनि यसमा उठेको कुरा चाहिँ तपाईँले उठाइरहनु खोज्नु भएको कुरा चाहिँ कस्तो पनि होला भने आरएडब्लु भन्ने संस्था चाहिँ ऊ अपारदर्शी हुनको लागि नै गठित भएको संस्था। उसको चाहिँ इभन इन्डियाको पार्लियामेन्टमा ऊ एकाउन्टेबल हुनु पर्दैन र उसको उसले गरेका काम कारबाहीको सन्दर्भमा जस्तो राइट टु इन्फर्मेसन भन्ने अहिले छ नि, सूचनाको अधिकार, तपाईँले एउटा नागरिकले चाहिँ त्यो बारेमा सूचना पाऊँ भनेर दरखास्त दिएपछि त्यो बारेको सबै सूचना भरेर राज्यले प्रोभाइड गर्ने जुन सूचनाको अधिकार नेपालमा पनि छ, भारतमा अझ स्ट्रङ छ, त्यसबाट पनि आरएडब्लु मुक्त छ। मतलब ऊ चाहिँ अपारदर्शी काम गर्नकै लागि राज्य भारत सरकारको पक्षमा अपारदर्शी काम गर्नको लागि बनेको संस्था को प्रमुखसँग नेपाल राज्य, जबकि अब हाम्रो त पारदर्शी डिल गर्नुपर्ने छ नि त। नेपाल डेमोक्रेसी छ, अहिले सबैले डेमोक्रेसी मागिरहेछन्। अहिले तपाईँले मलाई थाहा नदिकन किन बोलायो भनेर क्वेसन गरिरहनु भएको छ डाइरेक्टली इन्डाइरेक्टली। त्यो अवस्थामा यत्रो विवादको बिचमा चाहिँ यिनी सुटुक्क आएर के गरेर गयो होलान् भन्ने चासोले गर्दाखेरि जनतामा चाहिँ आएको हो। र त्यसमा चाहिँ मलाई लाग्छ हाम्रो प्रधानमन्त्री कार्यालय, हाम्रो लोकतन्त्र, हाम्रा पार्टीहरूले यो बारेमा चाहिँ गम्भीर बहसहरू गर्नुपर्छ। र यसमा अर्को नपुगेको कुरा चाहिँ नेपालले कहाँबाट सुरु गर्ने यो अहिलेको जुन अलिअलि संवादहीनता जस्तो देखिया छ नि नेपाल र भारतको सन्दर्भमा, कमसेकम बोर्डरको इस्युमा संवादहीनतालाई चाहिँ कहाँबाट सुरु गर्ने भन्ने सन्दर्भमा नि के आरएडब्लु चाहिँ साँच्चीकै राइट इन्स्टिट्युसन थियो त सुरु गर्नलाई? अपारदर्शी इन्स्टिट्युसनसँग चाहिँ प्रधानमन्त्रीले डाइरेक्ट भेटेर चाहिँ त्यसको सुरुवात गरेका हुन् भने अपारदर्शी इन्स्टिट्युसनबाट सुरु गरेको कुरा कसरी पारदर्शी, ट्रान्सपरेन्ट र नेपाल जस्तो सानो देशको हितमा होला त भन्ने प्रश्न गर्ने बेला चाहिँ भएको छ। र अब अर्को कुरा भनेको चाहिँ जस्तो हामी लोकतान्त्रिक देशमा रहेका छौँ, लोकतान्त्रिक राष्ट्र हो हाम्रो नेपाल भनेर हामी भनिरहेका छौँ। यही लोकतान्त्रिक राष्ट्रमा यस्तो खालको भेटघाटलाई चाहिँ गुपचुप राखिन्छ, सूचना गोप्य राखिन्छ भने यसले चाहिँ के सन्देश दिन खोजिएको हो त? अब त्यही त, त्यसमा पनि मेरो आफ्नो आर्गुमेन्ट चाहिँ जस्तो यसपालि चाहिँ भलै प्रधानमन्त्री कार्यालयको प्रधानमन्त्रीका प्रेस सल्लाहकारले प्रेस नोट जारी गरेर प्रधानमन्त्रीले भेट्या हुन् भन्नु त्यो त्यति भएपछि गुपचुपै राख्यो भन्नु चाहिँ भएन भेटलाई चाहिँ होइन, त्यति चाहिँ पारदर्शिता देखियो। तर कुरा के भयो भन्ने सन्दर्भमा चाहिँ पनि जनताले चाहना के अरे इच्छा जान्न चाहन्छन् र त्यो कुरा चाहिँ प्रधानमन्त्री कार्यालयले स्पष्ट गर्नुपर्थ्यो भन्ने कुरा चाहिँ हो। सँगसँगै अहिले तपाईँले भने जस्तै यस्ता हामीसँग मुद्दा छन्, एक तरहका बोर्डरका कुराहरू छन्, अरू धेरै कुराहरू छन् होइन। अब तर एउटा आरएडब्लुसँग भेटले चाहिँ त्यसलाई कसरी सहयोग गर्न सक्छ होला त्यसको पनि जस्टिफिकेसन चाहिँ प्रधानमन्त्री कार्यालयले चाहिँ दिनुपर्छ। किन भन्दा अब भेटिसक्यो भनिसक्यो, नभेटेकै होइन भने बरु त्यसबाट टार्न चाहिन्थ्यो होला। अब चाहिँ भेटेँ भन्दै गर्दा चाहिँ ती कुराहरू पनि प्रधानमन्त्री कार्यालयले चाहिँ जनसमक्ष चाहिँ राख्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब जस्तो यही विषयमा परराष्ट्रलाई थाहा नहुनु, त्यसै गरी परराष्ट्र मन्त्री प्रदीप गेवालीसम्म बेखबर हुनु, अनि प्रधानमन्त्रीले चाहिँ भेटघाट गर्ने जुन यो एक खालको के भन्ने यसलाई प्रवृत्ति भन्ने कि अब यो चाहिँ मोनोपोली भन्ने क्या, यसलाई चाहिँ के भन्ने त? त्यो चाहिँ अब हाम्रो अहिले त तपाईँ हामी छलफल गरिरहेछौँ नि,
प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएपछि उहाँले धेरै मन्त्रालयलाई काम दिनुहुन्न र मन्त्रीहरू पनि काम नपाएर फुर्सदमा हुनुहुन्छ। जस्तै तपाईँ राजदूत फिर्ताको, राजदूत नियुक्तिको अरू धेरै कुराहरू सुनिरहनुहुन्छ होइन। परराष्ट्र मन्त्री बेखबर हुनुहुन्छ राजदूत फिर्ताको डिसिजन हुने बेलासम्म। राजदूतको प्रस्ताव गर्दाखेरि परराष्ट्र मन्त्री बेखबर हुनुहुन्छ भने अब यो त झन् भारतको आरएडब्ल्यू जुन नेपालमा चाहिँ उसको चाहिँ चित्र एकदम कस्तो चित्र भन्ने, त्यो चित्र चाहिँ अचम्मको एकदम नराम्रो पनि हो कि जस्तो देखिने, जनताको तर्फबाट चाहिँ असाध्यै नराम्रो चित्र छ आरएडब्ल्यूको बारेमा। तर पोलिटिकल लिडरसिपमा चाहिँ अहिले ब्याकग्राउन्डमा कुरा गरे जस्तै सबै यसले त मलाई त बनाइदिन सक्छ, भोलि चाह्यो भने यसले त प्रधानमन्त्री बनाइदिन सक्छ अथवा के बनाइदिन सक्छ भन्ने पोलिटिकल सर्कलभित्र चाहिँ एकदम पावरको एउटा स्ट्रक्चर भएको एउटा इन्स्टिट्युसन आउँदाखेरि परराष्ट्र बेखबर हुनु चाहिँ मलाई चाहिँ नौलो लागेन। किन भन्दा ओलीजीको पछिल्लो कार्यकाल हेर्नुहुन्छ नि, उहाँ चाहिँ एक्लै अगाडि जान खोजिरहनु भएको छ। उहाँले धेरै जसो लाइन मिनिस्ट्रीहरूलाई कतिपय कुराहरू थाहा दिनुहुन्न भन्ने कुरा त देखिराखेकै छन्। जस्तो यहाँले भन्नुभयो नि अब मलाई प्रधानमन्त्री बनाइदिन्छ कि मैले भनेको पद मलाई दिइन्छ कि भनेर पनि यस्तो भएको हुनसक्छ भनेर। जस्तो अहिलेको सन्दर्भमा हेर्ने हो भनेदेखि अब यसरी यो र प्रमुखको भ्रमण, त्यसै गरी चाहिँ हरेक व्यक्तिलाई अब कसरी भेटियो भन्ने कुरा अझै पनि यहाँनिर चाहिँ रहस्यमय स्थितिमा रहेको छ यति बेलासम्म हामीले कुराकानी गर्दाखेरि। अब कतै नेकपालाई फुटाउन आएको त होइन भन्ने खालको शङ्का आशंका पनि गर्न थालिएको छ, यो के हुन सक्ला? अब त्यो चाहिँ अब त्यही त अब नेकपालाई फुटाउनलाई उहाँ आरएडब्ल्यू प्रधानमन्त्री अथवा गृहमन्त्रीको सूचना र उहाँहरूको अनुमति बिना आउन सक्दैन भन्ने त अहिले थाहा पाइसक्नुभयो। हामी छलफल गरिसक्यो होइन। किन भन्दा हाम्रो उनीहरू चाहिँ स्पेसल विमान लिएर आछन्, त्यसको लागि पर्मिसन लिनुपर्छ। उहाँहरू आउने कुरालाई पनि जनरली चाहिँ एक प्रकारले सबैसँग प्रधानमन्त्रीसँग छलफल गरेर सबभन्दा एपेक्स बडी प्रधानमन्त्री कार्यकारीसँग भेटेर गइसकेपछि अनि उनकै हितको अगेन्स्टमा आउन् भनेर त गरे। अहिले नेकपा फुटाउने भने त प्रधानमन्त्रीको हितको विपरीत होला नि त मैले बुझेसम्म। किन भन्दा प्रधानमन्त्री त नेकपा छ र प्रधानमन्त्री हुनुहुन्छ यो अर्थमा भने सत्तारूढ दलका नै नेताहरूले नै यति बेला चाहिँ अब असन्तुष्टि जाहेर गर्न थालिसकेका छन्। मेरो विचारमा विपरीत भनेर यो हिसाबमा मेरो विचारमा चाहिँ तपाईको यो बीचमा जुन प्रकारको के अरे नेकपाको राजनीतिलाई अन्यत्र मोड्नलाई प्रधानमन्त्रीले बीचमा एक दुईटा अन्टसन्ट काम गर्नुभएको छ। त्यो अन्टसन्ट मध्ये एउटा भारतको लोगोलाई बदनाम गर्ने कुरादेखि लिएर इभन नक्सा जारी गरिसकेपछि जसरी लोगो नेपालको संविधानमा लोगो परिवर्तनका कामहरू जसरी हतार हतार भएका छन्, त्यसमा प्रधानमन्त्रीको चाहिँ अलिकति भारतलाई चिड्याउन भन्दा पनि आफ्नो दलका नेतृत्वमा भएको विवादलाई चाहिँ अर्कोतिर मोड्न, राष्ट्रवादतिर मोडेर आफू चाहिँ बच्नको लागि उनले प्रयोग गरेका थिए। र त्यो गर्दै गर्दा चाहिँ उनले के चाहिँ भनिरहेको थिए भने भित्री च्यानलको रूपमा चाहिँ आरएडब्ल्यूलाई चाहिँ म चाहिँ एगेन्स्टमा चाहिँ होइन, तर मेरो यो आन्तरिक ब्याटलको लागि यो कामहरू गरिरहेको छु भनिरहेको थिए। र त्यो सन्दर्भमा चाहिँ आरएडब्ल्यूलाई उनी नेपालमा अथवा अन्यत्र कहीँ भेट्न चाहन्थे र त्यही भेट्ने सन्दर्भमा चाहिँ उनको बोलाहटलाई चाहिँ तपाईँले भने जस्तै अब आरएडब्ल्यूले पनि एउटा मेसो चाहिँ मिलाएको हुनसक्छ। अब नेकपामा व्यापक चरम गुटबन्दी अहिले भएको बेलामा जसरी उनले गुटबन्दीलाई भारतको विरुद्ध प्रयोग गरेका थिए, अब चाहिँ नेपालको गुटबन्दीलाई आरएडब्ल्यू पनि यही बेलामा आएर चाहिँ कमसेकम त्यो प्रकारको उसमा पनि अलिकति खेल्ने मौका मिल्छ कि भनेर आएको हुनसक्छ। तर त्यसो भन्दै गर्दाखेरि पनि नेकपा फुट्ने नफुट्ने भन्ने कुरामा चाहिँ भारतको त्यत्रो ठुलो रोल हुनुपर्छ र हुन्छ भन्ने मलाई लाग्दैन। किनभने आखिर हाम्रा नेताहरू हुन्, हाम्रा जनताहरूले भोट हालेर बनाएको संसदीय दल छ। त्यो संसदीय दललाई एकताबद्ध राख्ने अथवा फुटाउने भन्ने त केपी शर्मा ओलीको कुरा हो नि त। उहाँले आफ्ना सांसदहरूलाई रिजाएर जान सक्नुभयो भने त भारतले चाहँदा पनि फुट्ने कुरा हुँदैन। रिजाउन सक्नु भएन भने भारत त के चीनले अथवा अरू कसैले चाहँदा पनि फुट्ने सन्दर्भ हुन्छ होला भन्दाखेरि मलाई लाग्छ यो समग्रमा तपाईँले भने जस्तो पोलिटिकल गेमहरू रको तर्फबाट नि हुनसक्छ, हाम्रो प्रधानमन्त्रीको तर्फबाट नि हुनसक्छ। तर प्रधानमन्त्रीले अथवा क्याबिनेटले नचाहिकन आएको हो चाहिँ मलाई लाग्दैन। प्रधानमन्त्रीले चाहेर मात्रै आएको भन्ने खालको सन्देश यति बेला गइरहेको छ। किन भन्दाखेरि जस्तो हामीलाई थाहा भएन, सरकारलाई त पूर्ण रूपमा थाहा रहेछ नि भन्ने हामीले जसरी कुराकानी गऱ्यौँ नि, यो कुराकानी गरिरहँदाखेरि जस्तो पर्यटन मन्त्रालयले पनि लास्ट आवरमा 11th आवरमा आएर मात्रै त्रिभुवन विमानस्थलको नागरिक उड्डयन प्राधिकरणलाई जानकारी दिएकोदेखि यो विभिन्न खालको ब्याकग्राउन्डहरू यति बेला बाहिरिएको छ। यो हिसाबले गर्दाखेरि पनि यी कुराहरू चाहिँ बाहिर आएको हो कि जस्तो पनि लाग्छ। अब यो जुन छलफलको कुरा छ नि, प्रधानमन्त्री केपी शर्मा ओली र का प्रमुख
गोयल बीचको जुन 3 घण्टा लामो वार्ता, यो वार्ता भयो भन्ने कुरा बाहिरिएको छ होइन। अब यो वार्ता गरिरहँदाखेरि पनि कूटनीतिक क्षेत्रमा यस्तो लामो छलफललाई कसरी लिन सकिन्छ? त्यही त, अब त्यसमा एउटा त यो होइन, हामीले सुरुदेखि नै भन्यौँ कूटनीतिक पहल हो भनेदेखि त्यहाँको परराष्ट्र मन्त्रालय, यहाँको परराष्ट्र मन्त्रालयको समन्वयमाहरू हुन सक्थ्यो। तर यो चाहिँ यसलाई फेरि कूटनीतिका पनि विभिन्न पहलुहरू हुन्छन् होइन। एउटा चाहिँ डाइरेक्ट कूटनीति, अर्को चाहिँ ट्र्याक 2, ट्र्याक 3, ट्र्याक 4, ट्र्याक 5 पनि भन्ने चलन छ। विभिन्न आयामहरू हुन्छन्। अहिले मैले भने जस्तै सम्बन्धका आयाममध्ये यो पनि एउटा आयाम चाहिँ हो। यो कस्तो बेलामा प्रयोग गरिन्छ भन्ने कुरामा पनि छलफल गर्न सकिन्छ। तर अहिलेको सन्दर्भमा चाहिँ जेसुकै भए पनि तपाईँ हामीले अपेक्षा गर्ने चाहिँ के भने भारतको आरएडब्ल्यूसँग भेट्नै नहुने भन्ने कुरा पनि होइन। तर त्यसलाई कसरी भेट्ने र आफ्नो पनि नोट किपर राखेर भेट्ने कि नभेट्ने, र त्यो कुरा तपाईँ, म अथवा जनता उनलाई भोट हाल्ने र नेपाल सरकारलाई उनले चल्ने गाडी, उनले खाने औषधि, भात लगायतको कुरामा पे गर्ने ट्याक्स जुन तिर्ने मान्छे छ त्यसलाई पनि ती मान्छेहरूलाई पनि यो कुरा चाहिँ बताएर जानुपर्छ। किन भन्दा यो डेमोक्रेसी है, तपाईँले बारम्बार यो लोकतन्त्र भन्नुभएको छ नि, यो लोकतन्त्रमा यति कुरा गर्नुपर्थ्यो, यो चाहिँ भयो कि भन्ने कुरामा चाहिँ तपाईँले होइन भनिसक्नुभयो। फेरि उत्तर पनि परराष्ट्र मन्त्रालयलाई जानकारी दिएको छैन होइन। गृह मन्त्रालय खबर छ कि छैन थाहा छैन। पर्यटनले समेत सूचना पहिल्यै आएको थियो होला, तर उसले चाहिँ बाहिरिन्छ भनेर चाहिँ लास्ट आवरमा मात्रै प्राधिकरणलाई फलानु विमानलाई चाहिँ ल्यान्ड गर्न दियो है भनेर चाहिँ खबर गरेको अवस्था। त्यस्तो त्यो अवस्था चाहिँ हेर्दै गर्दाखेरि चाहिँ के भने यो पनि आज पनि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुँदाखेरि पनि राणाकालदेखि अहिलेसम्म जुन प्रकारको कूटनीति चलाइरहेको थियो नेपाली गभर्मेन्टले, सकेसम्म आफू चाहिँ हरेक भित्री च्यानलबाट डिल गर्ने, तर जनतालाई चाहिँ म राष्ट्रवादी हुँ भन्ने कुनै पनि कुरा के वार्ता हो भनेर नदेखाउने जुन कुराहरू थियो त्यसको चाहिँ निरन्तरता हो भन्छु। यो चाहिँ हुन हुँदैन थियो। यसलाई चाहिँ राजनीतिक लेभलमै लानु पर्थ्यो र यसलाई पारदर्शी नै बनाउनु पर्थ्यो भन्नेमा चाहिँ शङ्का छैन। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको मौसमी राष्ट्रवाद कहिले बेमौसमी राष्ट्रवाद देखिन्छ भनेर चाहिँ आलोचना पनि हुने गर्दछ र अहिलेको समयमा पनि त्यस्तै कुराहरूले आलोचना भइरहेको छ। यो भेटघाटको कुरालाई लिएर यदि हामीले अहिले विभिन्न खालको विश्लेषकदेखि लिएर राजनीतिक दलका नेताहरूकै भर्सन्सलाई यदि हामीले हेर्ने सुन्ने हो भने सामाजिक सञ्जालमा एकदम मजाले छाइसकेको छ होइन। अब यही बिचमा जस्तो सम्बन्धको आयामको हामीले कुराकानी गऱ्यौँ नि, यो भेटले चाहिँ कस्तो खालको सम्बन्धको आयाम थप्छ घटाउँछ, के गर्छ त? होइन, सम्बन्धका आयाम त तपाईँ के हुन्छ नि, भारत पोजिटिभ हुनलाई त्यहाँको जनता र राष्ट्र दुइटै, सरकार दुइटै पोजिटिभ हुनुपर्छ। नेपाल पोजिटिभ हुनलाई नि यहाँको जनता र राष्ट्र दुवै पोजिटिभ हुनुपर्छ। तर अझै तपाईँले अहिलेदेखि सुरुवात गरिरहेको यो अन्यथा ठुलो कुरा थिएन। नेपाल र भारतको बिचमा यस्ता भेटघाटहरू जति बढी भए त्यति सम्बन्ध सुध्रिन्थ्यो। तर भेटघाट अपारदर्शी भएको कारणले, भेटघाट गुमनाम राखिएको कारणले आज तपाईँ तरङ्ग भनिरहनु भएको छ, त्यो तरङ्ग आएको छ। र त्यही तरङ्गको कारणले चाहिँ जनता चाहिँ अरू भारतप्रति चिडिन्छन्, अरू ओलीजीप्रति चिडिन्छन्। त्यसो भएपछि के हुन्छ, सम्बन्ध त सुध्रिने कि बिग्रिने त? तपाईँ चिडिएपछि होइन यो गोयल त मिचेरै प्रधानमन्त्री कहाँ पुगे भन्ने एक थरीले भन्लान्। आखिर गोयल त प्रधानमन्त्रीले ढोका नखोली त तपाईँ म त जान सक्दैनौँ, गोयल कसरी आउँथे र, उनी त झन् हवाईजहाजमा आएछन् भन्दाखेरि यसले चाहिँ यस्ता उहरूले चाहिँ अपारदर्शिता हुन्छ र यसले चाहिँ सम्बन्धहरू अरू चिसिन सक्ने ऊ पनि हुन्छन्। त्यही भएर बेमौसमी पनि हुनसक्छ। त्यही भएर यसलाई चाहिँ पारदर्शी बनाउनुको लागि चाहिँ कूटनीतिक च्यानल अथवा राजनीतिक च्यानल नेपालले नै बरु विशेष दूत पठाइदिए भए हुन्थ्यो, अथवा इन्डियाबाट विशेष दूत बोलाए भए हुन्थ्यो, अथवा नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई टेलिफोन गरेर चाहिँ यो बारेमा कसरी छलफल गर्ने होला भनेर गर्दै भए हुन्थ्यो। अस्ति एउटा टेलिफोन शुभकामना, जन्मदिनको शुभकामनाले अब केही हुन्छ कि भनिराखेको थियो, त्यसलाई कन्टिन्युटी दिए भए हुन्थ्यो। ती नगरेर यो गर्दाखेरि चाहिँ जनता चाहिँ नेगेटिभ हुँदाखेरि चाहिँ सम्बन्ध अरू बिग्रिने हो कि भन्ने चाहिँ डर हुन्छ, सम्बन्ध चिसिने हो कि भन्ने डर चाहिँ अहिलेको लागि। अब यो कुराकानीसँगै नि जस्तो शीर्ष दलका नेताहरू, अन्य नेताहरूले पनि भेटेको कुरा बाहिरिसकेको छ, तर उहाँहरू आफै फेरि प्रेस वक्तव्य निकाल्नुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ, यो चाहिँ कपोकल्पित भ्रामक समाचार हो भनेर फेरि पुष्टि गर्ने आधारहरू धेरै छन् र पुष्टि पनि भइसकेको छ नेताहरूले भेटेको। अब यो कुरालाई चाहिँ कसरी लिने त? उहाँहरू किन जनतालाई यसरी भ्रममा राखिरहनुहुन्छ? त्यो नेपाल र भारत सम्बन्धको एउटा ब्युटी नै हो। त्यो भेट्न लाइन लागेर जाने, तर भेटे होइन भनेर जनताप्रति चाहिँ राष्ट्रवादी देखाउने। र त्यसमा मलाई नेताको मात्रै ऊ पनि लाग्दैन कि कतिपय
यस्ता भेटघाटहरू महत्त्वपूर्ण पनि हुन सक्थे हैन। त्यसलाई पोजिटिभली पनि लिन नेपाली जनताले कहिले पनि जान्दैन। फेरि रसँग भेट्यो भनेपछि त्यसलाई खेदै गर्ने भारतीय नेतृत्व भेट भयो, तर के भयो भन्ने कुरामा त फेरि रहस्य भयो नि त। त्यही त पारदर्शी बन्न खोज्यो भने पनि हाम्रोमा चाहिँ फेरि के छ भने अलिकति हाम्रो राष्ट्रवाद चाहिँ अलिकति भारत विरोधी राष्ट्रवाद पनि छ। त्यसमा म एउटा कुरा थप्नु, जस्तो यो बिचमा एउटा कुरा हामीले गर्नै पर्ने चाहिँ यो बिचमा जस्तो यस्तो आरएडब्ल्यू जस्ता एजेन्सी त चीनका पनि छन्, पाकिस्तानका पनि छन्, अमेरिका छन्, रसियाका छन्, सबैका छन् नि त शक्ति राष्ट्रहरूका। ती कति आए कति गए तपाईँलाई पनि थाहा हुन्न, मलाई पनि थाहा हुँदैन, किन भन्दा तपाईँ हामी उहाँहरूलाई चिन्दैनौँ। आखिर उनीहरूले पनि त्यसै गरी चला होला नि होइन। तर अब भारतको चिनिन्छ, त्यही भएर हामी चाहिँ भारतको मात्रै बढी चर्चा गर्छौँ। त्यसले गर्दाखेरि पनि नेतृत्व चाहिँ कता कता अलिकति डरले भोट कमाउने हो कि मैले भेटेँ भने भन्ने। तर त्यसमा पनि तपाईँले अघि उठाउनु भएको तर्क चाहिँ सही के हो भने नेतृत्व भने खुला किताब जस्तै हुनुपर्छ। मैले यो मामलामा भेटेँ र यो कुरा गरेँ, साक्षी परराष्ट्र मन्त्रालय राखेँ अथवा को राखेँ। अहिलेको त हाम्रो आचार संहिताले त परराष्ट्र मन्त्रालयको कर्मचारी राख भन्छ, कोही न कोही परराष्ट्र मन्त्रालयको मान्छे राख भन्छ। त्यसरी भेटेर गरिदिने हो भने चाहिँ त्यो चाहिँ एउटा देशको लागि एसेट पनि हुन्थ्यो। मैले यो कुरा गरेँ भनेर, तर हाम्रोमा चाहिँ अहिले भने जस्तै भारत भनिसकेपछि र एक जनता चाहिँ भारत विरोधी अनि नेता चाहिँ भारतले मलाई के न बनाइन्छ भन्ने भारतमुखी, यो दुईटाको चाहिँ त्यो कन्ट्रारी उसले गर्दाखेरि नै यो अहिलेको अवस्था आएको हो जस्तो लाग्छ मलाई। अब सधैँभरि नेपालीहरूको एउटा खालको गुनासो भनौँ, चित्त दुखाइ भनौँ, जहिले पनि सरकारप्रति हाम्रो स्वाधीनता, हाम्रो एउटा चाहिँ शिर उठाएर बाँच्न कहिले पनि हामीले पाउन सकेनौँ। जहिले पनि भारतले थिचोमिचो, जहिले पनि दबाब दिने, जहिले पनि भारतकै दबाब प्रभाव सबै कुराहरू भारतको इसारामा चल्नुपर्ने, किन त्यसमाथि पनि नेताहरूले शिर झुकाएरै फेरि आशीर्वाद लिन जानुपर्ने किन भन्ने खालको प्रश्न आइरहन्छ। यस्तै खालका गतिविधिले गर्दाखेरि हो त्यो त देखिहाल्नुभयो त। अहिले अब ओलीजीले अहिले भन्यो नि अर्को तरिकाले प्रधानमन्त्रीसँग परराष्ट्र मन्त्रीसँग कुरा गरेर त्यही पनि एउटा उसमा गरे भए त अहिले तपाईँ र म बहस गर्नु पर्दैन थियो नि। उहाँले नै अपारदर्शी छानेपछि अनि त्यसपछि अब त्यसैमा हामीले अब बहस गर्नुपर्ने कुरा चाहिँ भारतका कारणले हामी डोमिनेटेड भइरहेका छौँ कि अथवा मेरो नेताको कारणले, अथवा मेरो कारणले म आफै डोमिनेटेड भइरहेको छु कि अथवा भारत साँच्चीकै चाहेर पनि उसले त सक्दैन थियो नि मैले ढोका नखोलिदिने हो भने। तपाईँको यो उसमा सोमा तपाईँले नबोलाइकन म कहाँ आउनु पाउँथेँ र। त्यस्तै त्यो कुरामा पनि बहस गर्न चाहिँ आवश्यक छ। तर त्योभित्र धेरै प्रेसर हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई? तपाईँ आफै पनि भारतमा बसेर अध्ययन गरेर त्यति धेरै समय चाहिँ बिताएर आउनुभएको होइन। प्रेसर त्यही त, प्रेसर धान्न सक्ने त नेतृत्व त्यही त भने तपाईँ र म सामान्य नागरिक किन भएको भने हामी धेरै कुरा प्रेसर धान्न नि सक्दैनौँ होला, इमोसनल हुन्छौँ होला, कतिपय सल्लाहकारहरू कमी हुन्छन्, सुझबुझपूर्ण डिसिजन गर्न सक्दैनौँ होला। हाम्रो नेता चाहिँ त्योभन्दा माथि हुन्छ, त्यही भएर मैले नेता माने हो, करिब 32 लाख मान्छेले भोट हालेर जिताएको हो भनेर त्यसरी हो नि त। त्यो हुँदाखेरि उहाँहरू चाहिँ जनरल पब्लिकभन्दा अलि माथि उठेर प्रेसर केलाई हुन्छ र। जस्तो तपाईँले अहिले जस्तो प्रेसर अहिले कोरोनाकै सन्दर्भमा जुन प्रेसर छ नि, सरकार पारदर्शी हुने हो नि कहाँबाट प्रेसर छ भन्छ बेसारको कुरा अनि अरबमा खर्च भयो भनिसकेपछि न जनताले कुरा उठायो। बेसारको कुरा त जनताले किन्न सकिहाल्छन्, बेसार बाँडेको पनि छैन भन्दाखेरि सरकार पारदर्शी भइदिने, यहाँ खर्च गरे यहाँ चाहिँ पर्दैन, यो चाहिँ जनताले यो गरौँ भनेदेखि त जनताले नमान्ने कहाँ छ र। आफ्नो रिसोर्सहरू ओपनली तपाईँले देखाउन सक्नुहुन्छ, यो डेमोक्रेसी हो, तपाईँ ओपन चाहिँ हुनैपर्छ। तपाईँले ढाकछोप गर्न पाउनुहुन्न। यो मेरो अर्थतन्त्र एकदम राम्रो छ भन्ने जनतालाई ढाँट्ने अनि पिसिआर चाहिँ आफै गर बन्यो भने त्यहाँ मेरो अर्थतन्त्र यो कारणले यहाँ छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब यसो गर्दा कसो हुन्छ भनेर जनतासँग कन्सल्टेसन गरे जस्तरी तपाईँले कुरा गर्नु भने त लोकतन्त्रमा त जनताले नमान्ने कुरै छैन नि, उहाँकै भोटरहरू हुन् त। अहिले पनि अधिकांश मान्छे त उनको भोटर हुन्, अर्को चुनाव नभएसम्म त भन्दा जनताले उनको भोटरले नमान्ने कुरा छ र। तर उहाँले त्यो गर्न नचाहेर कता कता जिगज्याग लुक्दै गर्दै गर्न चाहेको कारणले क्वेसन आएको हो जस्तो लाग्छ मलाई। अब यही क्वेसन अनि एन्सर के हो, फेरि बहस के कुरामा गर्ने भन्ने सन्दर्भमै यति बेला चाहिँ हाम्रो समय बितिरहेको छ, गुज्रिरहेको छ क्या। अब यही बिचमा चाहिँ जस्तो अपारदर्शी ढङ्गले भेटघाट गर्ने, फेरि त्यसमाथि पनि अपारदर्शी सङ्गठनको प्रमुखसँग चाहिँ भेटघाट गर्ने, यो कुराले चाहिँ जनताहरूमा एक खालको चाहिँ निराशा पनि छाइरहेको छ होइन। अब यसलाई यो विषयलाई चाहिँ एउटा हुन्छ नि ठोस निर्णयमा पुर्याउनको लागि सत्तारूढ
दलकै जुन चाहिँ एउटा सङ्गठन छ त्यही भित्र पनि एक खालको चाहिँ मतभेद अनि कसैले आपत्ति जनाउनु भएको छ, कसैले हो नि यो त स्वाभाविक भनिरहनु भएको छ। यो कुरालाई चाहिँ कसरी हामी लिन सक्छौँ? त्यही त अब त्यहाँ अहिले तपाईँले उठाउनु भयो नि त, के अरे पार्टी टुक्र्याउन आएको हो कि भन्ने एउटा लाया होला, अर्कोलाई लाया होला, पार्टी टुक्न लाया, पार्टी जोड्दिन आए। अब ओलीजीले यदि बोलाउनु भयो भने उहाँले जोड्नलाई हेल्प गरिदिनु भने होला होइन। अब उनीहरू यदि चाहने हो भने उनीहरूमा फेरि द्वेष छ भने यिनीहरू आएर पनि फुटाउन गर्ने खोज्ने होला। जब तपाईँ त्यही हाम्रोमा अहिलेसम्म नेपाली पोलिटिसियनले नबुझेको कुरा चाहिँ के छ भने तपाईँले मलाई बोलाउँदाखेरि पनि के भने कुनै कन्सल्टेसनको लागि होइन कि दुई थरीको विवाद मिलाउनलाई बोलाउँदै गर्दाखेरि मेरो आफ्नै पर्सेप्सन हुन्छ। मैले आफैले जज गरे हुन्छु, कहिले तपाईँलाई गल्ती देखाउँछु, कहिले उहाँलाई गल्ती देखाउँछु। र त्यो अवस्थामा यदि मलाई मेरो जजमेन्टल रोल तपाईँले स्वीकार गर्ने हो भने सधैँ तपाईँको फेभरमा फैसला आउँदैन, कहिलेकाहीँ उहाँको फेभरमा पनि फैसला आउन सक्छ। त्यो अवस्थामा तपाईँले स्वीकार्नुपर्छ। तर नेपाली लिडरसिप के गर्छ भने बोलाउँछ, इन्डियालाई मिडिएसनको लागि बोलाउँछ, मलाई हेल्प गरिदियो भनेर बोलाउँछ, कहिलेकाहीँ अर्कोलाई हेल्प भयो भने चाहिँ अनि राष्ट्रवादको कुरा उठाउँछ कि। र अहिलेको सन्दर्भ पनि मलाई लाग्छ त्यही होला र त्यही अनुसारको कुरा उठाइरहेछन्। जसले त्यसबाट सफलता लिँदैन उसको लागि यो अराष्ट्रिय गतिविधि भयो, आरएडब्ल्यू भयो। जसलाई यसबाट सफलता मिल्छ, जसले चाहिँ यसबाट केही सहयोग पाउँछ उसको लागि चाहिँ नियमित भेटघाट हो। भारत त हाम्रो लागि सधैँ जे पनि कुरामा छलफल गर्न मिलिहाल्छ नि भनेर त्यसरी जान खोज्छ। त्यही भएर हाम्रो जनतालाई पनि त्यही अनुसारको सुसूचित गरिदिनु पर्यो भारत के हो होइन, यसका कुन कुन कुराबाट सहयोग लिने नलिने, सहयोग लिँदाखेरि कसरी लिने, र त्यसमा पनि एक प्रकारको अब तपाईँ हामीले के अरे अहिले उठाइरहनु भएको छ नि तपाईँले, यसको सोल्युसन के हो भन्दाखेरि चाहिँ अहिले जसरी कुरा उठ्छ पार्टीभित्रैको पनि नेताहरू सबैले एउटा एग्रिमेन्ट गरे हुन्छ कि कहिलेकाहीँ ओलीजी पुग्नुहुन्छ होला, कहिले प्रचण्डजी पुग्नुहुन्छ, कहिले शेरबहादुरजी, कहिले बाबुरामजी, उहाँहरूले जहिलेसुकै गर्ने यस्तै यस्तै हो। त्यही भएर उहाँले के भनिदिनु पऱ्यो भने भारत आउँदाखेरि कि बोलाउँदै नबोलाउँ राजनीतिक कुरालाई होइन, बोलाउने भएदेखि चाहिँ फेरि विरोध नगरौँ, सकेसम्म राजनीतिक कुरालाई नबोलाउँ भने हुन्थ्यो उहाँहरूले होइन। त्यो भन्दैदेखि राजनीतिक कुरालाई नबोलाउँ, यहाँ सहयोग चाहियो भनेर हामी चाहिँ सहमतिमा बोलाउँ भन्दैदेखि यो कुरै आउँदैन थियो। तर अहिले चाहिँ बोलाउनेमा सहमति छ सबैको, सबैले बोलाएछन्। बेमौसममा धेरै भ्रमणहरू भएको छन् यस्तै, पहिलाको उदाहरणहरू हेर्नुहुन्छ भने अहिले पनि भएको छ। तर अब फेरि त्यही हो कि जसले चाहिँ फाइदा लिँदैन त्यसले विरोध गर्ने कुरा चाहिँ कन्टिन्यू छ। त्यसले गर्दाखेरि चाहिँ राजनीतिक रूपमा भारतलाई नेपालमा, भारत अथवा कसैलाई पनि भारतलाई नबोलाउने भन्दै गर्दा फेरि पछिल्लो चरणमा चीनलाई बोलाउन थालियो होइन, त्यो पनि उत्तिकै काउन्टर प्रोडक्टिभ छ। र यहाँसम्म कि जस्तो भारतको सन्दर्भमा चाहिँ मलाई चाहिँ के लाग्छ भने भारतको सन्दर्भमा चाहिँ भारत आफैमा लोकतन्त्र भयो हुनाले त्यहाँ व्यापक जनदबाव सिर्जना गरेर आरएडब्ल्यूको गतिविधिलाई नेपालमा कन्ट्रोल गर्न सकिन्छ चाहियो भने, तपाईँ हामीलेसम्म चाहँदाखेरि पनि सकिन्छ। तर चीनमा चाहिँ अहिले भनियो को आरएडब्ल्यू हो चिने पनि छैन, तपाईँले पनि चिने छैन, मैले पनि चिने छैन, नेताहरूले पनि चिने छैन होला। र उहाँहरू जसरी आउनुहुन्छ स्टेट भएर आउनुहुन्छ, त्यहाँ आरएडब्ल्यू परराष्ट्र को के भनेर आउँदैन। र उहाँहरू चाहिँ आफैमा अपारदर्शी देश भएको हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ फेरि मोबिलाइज गरेर कुनै एउटा इन्स्टिट्युसनलाई करेक्ट गर्न पनि सकिँदैन कि। आरएडब्ल्यूलाई जसरी त्यहाँ केही भन्न सकिएला यता त्यो पनि सकिँदैन। यहाँ परराष्ट्र पनि एउटै, अर्को पनि अर्को एउटै, यता भएर आउँछ नि यता चाहिँ त्यो फरकहरू छुट्याएर चाहिँ हामीले चाहिँ विश्लेषण गरेर जानुपर्छ। मलाई लाग्छ समाधान भने चाहिँ राजनीतिक सहमति के, बोलाउने नबोलाउने, कसैलाई बोलाउने कसैलाई नबोलाउने। तर नि अब हजुरले जसरी भन्नुभयो नि यही बिचमा जस्तो मिलेरै सबैले बोलाएको देखिन्छ, सबैले भेटघाट गरेको देख्दाखेरि, तर उहाँहरू फेरि मैले भेटेँ भनेर भन्न सक्नुहुन्न, यो चाहिँ खास किन यस्तो भइरहेको? त्यो त भनिहाल्यो त, अब कता डिसिजन हुन्छ थाहा छैन, कसको पक्षमा हुन्छ, पक्षमा हुने चुप लाग्छ, विपक्षमा हुने मैले बोलाएन भन्छ कि, त्यो हाम्रो पुरानो ट्रेन्ड हो। त्यही भएर र अनि अर्को अहिले भनिहालेँ नि, अहिले मैले भनेको थिएँ नि कन्ट्रारी, ऊ चाहिँ जनतालाई एकदम भारत विरोधी, नेता चाहिँ एकदम भारतमुखी हुँदैन, भारतमुखी इन द सेन्स पावरको सन्दर्भमा, पावरबाट मलाई झार्नमा अथवा पावरमा पुर्याउनलाई भारत चाहिँ एकदम सहयोगी हुनसक्छ भन्ने हाम्रो नेपाली मानसिकता छ, जुन गलत हो भन्छु म। जनताको पनि कतिपय गलतहरू छन्, भारत जहाँ पनि गलतै छ भन्ने देखिन हुँदैन। जस्तो अहिले नै को सन्दर्भमा नि तपाईँको एउटा प्र्याग्मेटिक कुरा चाहिँ के भने बोर्डरको सम्बन्धमा यत्रो गतिरोध हुँदै पनि हाम्रा यावत अरू कुराहरू चलिरहेछन्। हाम्रो पारवहनमा समस्या छैन, हाम्रो अरू व्यवसायमा समस्या छैन, भारतीय जनताहरू अहिले पनि नेपालीहरूलाई माया नै गर्छन्, त्यो कुरा त राम्रो छ नि। त्यो सन्दर्भमा रहेर नेपाली जनताले नि भारत भने मोदीजीको क्याबिनेट
एउटा कुरा होला, त्यो चाहिँ कहिले काहीँ गलत सही के गर्छ, नाकाबन्दी पनि गर्छ, अरू थोक पनि गर्छ, नेपालमा एजेन्डा इम्पोज गर्न पनि खोज्छ। तर त्यहाँ ठुलो भारतीय मास जनता पनि छन् जुन चाहिँ नेपाललाई माया गर्नेहरू पनि छन्। त्यही भएर भारत भन्दैमा सबैलाई जसलाई पनि नेगेटिभली हेर्ने जनताको नजरिया पनि चेन्ज गर्नुपर्छ। नेताको पनि होइन, मैले भनिसकेँ जे पनि गरिदिन्छ भारतले भन्ने होइन। कहिलेकाहीँ यसो एउटा इट्टा थपिदिन सक्ने होला सत्तामा पुर्याउन घटाउनलाई, तर डेमोक्रेसीमा चाहिँ सत्तामा पुर्याउने र नपुर्याउने तपाईँ हामी जनताले हो, तपाईँ हामीले चुनेका माननीयहरूले हो, त्योमा नेताले विश्वास गरेर जानुपर्छ। तर तपाईँ हामीले जनताले नै हो भनिरहँदाखेरि नि जस्तो भारतले बेला बखतमा गरेको आक्रमण लगायतका नाकाबन्दी लगायतका विभिन्न खालको एकदमै ठुलो घटनाहरू पनि रहेको छ नि, जसले चाहिँ नेपाली जनताहरूलाई चाहिँ एक खालको शोषण गरिरहेको जस्तो देखिने। अब त्यो चाहिँ के कारणले भइरहेको होला? आक्रमण त अब तपाईँले केलाई भन्नुभयो मलाई थाहा छैन, तर नाकाबन्दी विभिन्न टाइममा भयो। अब त्यसमा पनि त्यही अहिले भनिसक्यो त, भारत जनता र सरकारको दुईटा कुरा हेर्नु पर्यो होइन। बोर्डरको कुरा त त्यो बोर्डर सेक्युरिटीका सन्दर्भमा कहिले हाम्राबाट पनि आक्रमण भएर भारतीयहरू मर्या हुन्छन्, कहिले भारतीयहरू पनि भारतबाट पनि उ भएको छ। त्यहाँ चाहिँ अब जस्तो अर्को एउटा कुरा चाहिँ के छ भने नेपाल र भारत बिच बोर्डर पनि अहिलेसम्म सेटल भएको छैन। त्यो कुरामा नेपालले पनि प्रायोरिटीमा राख्नुपर्छ, भारतले पनि प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुरा चाहिँ अहिले लेसन लर्न भयो होला। पछिल्लो चरणमा यति राम्रो सम्बन्ध भएको देशहरूमा नक्सा एकातिर छ होइन, अरू सम्बन्ध एकातिर छ, त्यो प्रकारको अवस्था आउनु भने दुर्भाग्यपूर्ण हो दुईटै देशको लागि, त्यो नेपालको लागि पनि भारतको लागि पनि। तर त्यति हुँदाहुँदै पनि हामीले चाहिँ मैले के भने भारतको कुरा गर्दै गर्दा हामी चाहिँ एउटा भारतीय केरा बेच्नेलाई र अनि भारतीय सरकारलाई एउटै दृष्टिले हेर्न खोज्छौँ नि। सबै भारतीय नराम्रा हुन्, सबै भारतीय गतिविधि नेपालमा नराम्रै हुन्छन् भनेर जुन हेर्न खोज्छौँ, त्यो सन्दर्भमा चाहिँ हामीले के लाएर हेर्नुपर्छ। यहाँ चाहिँ विभिन्न आयामहरू छन् भारत र नेपाल सम्बन्धको। सरकार, दिल्ली सरकार र काठमाडौँ सरकारको बिचमा चाहिँ उथलपुथल हुन्छ, तिनै उथलपुथलको बिचमा नाकाबन्दीहरू पनि बेला बेलामा भएका छन्। तर अरू स्तरका सम्बन्धहरू चाहिँ फेरि अर्कै खालले कन्टिन्यू छन्, त्यसलाई चाहिँ पोजिटिभली पनि हेर्नुपर्छ भनेर जानुपर्छ होला। अब यस सँगसँगै छ नि, यहाँले त अब कति धेरै अध्ययन पनि गर्नुभएको छ नेपाल भारत सम्बन्धको विषयमा, त्यसमाथि पनि परराष्ट्र मामिला जानकार हुनुहुन्छ होइन। र अहिले यो जुन रहको हामीले कुरा गरिरहेछौँ नि, RAW रहको यो कुराकानी गरिरहँदाखेरि चाहिँ केही समय नेपालमा एकदमै सक्रिय भएर रह्यो RAW रह, तर केही समय फेरि मत्थर पनि रहेको थियो, अहिले फेरि सक्रिय हुन लाग्यो भन्ने खालको अनुमान आशंकाहरू पनि भइरहेको छ। खासमा कस्तो खालको गतिविधि अनुरूप चाहिँ अगाडि बढिरहेको छ, यहाँले अलिकति प्रश्न पारिदिनुहोस् न। यो तपाईँको अब कता हिन्ट गर्नु खोज्नुभयो प्रश्न मैले कति बुझेँ थाहा छैन, तर अब के छ भने RAW भारतको अविच्छिन्न एउटा संस्था, उत्तराधिकारवाला संस्था हो। धेरै पहिलादेखि त्यो नाम परिवर्तन हुँदै हुँदै आएर अहिले रिसर्च एन्ड के अरे एनालिसिस विङ भनेर चाहिँ सुरु भएको छ। पहिला होम मिनिस्ट्रीको अन्तर्गत थियो, अहिले डाइरेक्ट प्राइम मिनिस्टरको अन्तर्गतमा छ यो संस्था। र यसले बेसिकल्ली विदेशमा आफ्ना गतिविधि हेर्छ। भारतभित्र हेर्ने अर्कै संस्था छ भने भारत बाहिर रहेर चाहिँ गतिविधि, भारत विरोधी गतिविधि केही छन् कि हेर्ने र त्यसलाई सल्टाउने काम चाहिँ यसको हो भनिन्छ। त्यो सन्दर्भमा चाहिँ तपाईँले भनिरहेको चाहिँ मैले बुझेसम्म चाहिँ मनमोहन सिंहको गभर्मेन्ट हुँदै गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ स्टेट एपारेट्स चाहिँ एम्बेसी यिनीहरूबाट चल्थ्यो। जब नरेन्द्र मोदीजी आउनुभयो उहाँको चाहिँ भाजपा, उहाँको पूर्व RSS लगायतका आफ्नै संस्थाहरू पनि नेपालमा चाहिँ पहिलादेखि नै एक्टिभ भएको हुँदाखेरि एम्बेसीहरूलाई चाहिँ छायामा पारेर चाहिँ ती संस्थाहरू चाहिँ चले, RSS लगायतका संस्थाहरू चाहिँ एक्टिभ भए। तर त्यसको उसमा चाहिँ के भयो भनेदेखि त्यो बिचमा चाहिँ नाकाबन्दी पनि गर्यो, हामीलाई विभिन्न एजेन्डाहरू इम्पोज गर्यो, त्यही एजेन्डा इम्पोज गरेका एजेन्डा नमान्दाखेरि नाकाबन्दी गर्यो भनेदेखि त्यो अवस्थामा चाहिँ ती संस्थाहरू चाहिँ नेपालमा फेल भए। बरु RAW एम्बेसी नै एक्टिभ हुँदाखेरि चाहिँ पोजिटिभ थियो कि भनेर उनीहरूले इन्ट्रोस्पेक्सनमा गए पनि हुनसक्छ। अथवा हाम्रो नेतृत्वले चाहिँ अब अहिले भनिहाल्यो ऊ एक्टिभ हुने नहुने भन्ने कुरा त नेपालले निर्धारण गर्ने हो। हिजोसम्म RSSसँग डिल गरिरहेका प्रधानमन्त्री ओली एकैचोटि RAW-लाई किन बोलाउन पुग्नुभयो होला भनेर चाहिँ उहाँसँग पनि उ गर्न सकिन्छ। उहाँलाई पनि केही लाग्यो होला, यो चाहिँ सहिलो रहेछ भन्ने लाग्यो कि त्यो चाहिँ अहिले अब तपाईँ हामीले भन्ने कुरा होइन। तर एउटा चाहिँ कुरा चाहिँ के हो भनेदेखि बिजेपी आइसकेपछि उसका आफ्नै विङहरू, पार्टीका विङहरू चाहिँ नेपालमा सक्रिय थिए र
त्यो कारणले पनि आरएडब्लु इभन एम्बेसीको रोल चाहिँ अलिक कम भएको थियो चाहिँ भन्न सकिन्छ। केही समय कम भएको थियो भनेर भन्न सकिन्छ हामी। अब यो छ नि कम हुँदा राम्रो या सक्रिय हुँदाखेरि राम्रो भन्ने कुराले पनि धेरै कुराहरूमा चाहिँ आशंकाहरू उत्पन्न गराएको स्थिति पनि रहेको छ नि त होइन। अब यो विषयमा अघि हामीले कुरा पनि गऱ्यौँ, अब यो सबै कुरालाई नेगेटिभ लिनु हुँदैन, पोजिटिभ पनि हामीले लिनुपर्छ भनेर होइन। जस्तो अब अहिलेकै यदि हामीले यो सन्दर्भलाई हेऱ्यौँ भनेदेखि अब अहिले त यति धेरै आलोचना भइरहेछ यो अहिले एकैछिन 2-3 घन्टा 4 घन्टाको समयावधिलाई हेर्ने हो भनेदेखि अब यसलाई चाहिँ कसरी लिने त फेरि? होइन, अब यो राम्रो र नराम्रो भन्ने कुरा त अहिले भनिहाल्यो। प्रधानमन्त्रीजीले प्रधानमन्त्रीसँगै संवाद गर्नुपर्छ, सबभन्दा राम्रो त्यो। नभए उहाँले परराष्ट्र मन्त्री मार्फत परराष्ट्र मन्त्रीसँग संवाद गर्नुपर्छ। अहिले भीम रावलको ट्विटदेखि तपाईँ हामीले गरेको गुनासो नै एकातिर एउटा सचिव स्तरको भारतको मान्छे डाइरेक्ट आएर प्रधानमन्त्रीसँग मात्रै भेटेको औपचारिक जानकारी छ तपाईँ र मलाई, अहिले अरूले जानकारी दिएका छैनन् र फर्के। स्पेसल विमानमा आएर 14-14 घन्टा बालुवाटारमा 3.5 घन्टा 3 घन्टा कति हो प्रधानमन्त्रीसँग भेट्नलाई त्यसरी किन आइन्छ हो, त्यहाँनिर कुरो हो कि। त्यसले गर्दाखेरि फेरि त्यो कुरा पारदर्शी पनि भएन भने त्यसले के सन्देश जान्छ भने हो। त्यो हुँदाखेरि प्रधानमन्त्रीले भेट्ने चाहिँ प्रधानमन्त्रीलाई हो, त्यही भएर काउन्टर पार्ट भने हो नि त होइन। काउन्टर पार्टसँगै बरु फोनमा अरू कुनै समय मिलाएर गरिदिएको भए हुन्थ्यो भन्ने कुरा हो। तर सँगसँगै फेरि आरएडब्लुका आफ्ना कामहरू होलान्, हाम्रो नेपाल पुलिस अनि हाम्रो यहाँको के भन्छ त्यो जासुसी संस्था के नाम बिर्सेँ मैले, हाम्रो 4वटा सेक्युरिटी मध्ये अलिकति त्यो सन्दर्भमा काम गर्ने संस्था, यिनीहरूसँगको कारोबारको लागि उनी आएर, यिनीहरूसँगको डिलको लागि उनी आएर, यिनीहरूसँगको सम्बन्धको लागि उनी आएर गइदिया भए राम्रो हुन्थ्यो होइन। तर अब उहाँ चाहिँ आएर चाहिँ प्रधानमन्त्रीलाई नै भेटेको कारणले चाहिँ समस्या भयो आखिर। नत्र भने यस्ता इन्ट्रेक्सनहरू हाम्रो जस्तो दुईवटा फ्रेन्डली देशको बिचमा हुन्छन्, तर त्यो पदीय मर्यादाका कारणले पनि कसलाई भेट्ने कसलाई नभेट्ने भन्ने सन्दर्भमा चाहिँ ऊ नभएको कारणले चाहिँ बढी चाहिँ अहिले चाहिँ कुराहरू भएको हो जसलाई चाहिँ। अब यसले के समस्या ल्याउँछ त? हामीले यो अस्वाभाविक होइन भनेर त भनिरहेछौँ, अहिले कुरा गरिसक्यो त, समस्या त आइसक्यो। अब समस्या के आयो भने प्रधानमन्त्री केपी शर्मा ओलीको जुन राष्ट्रवादी एउटा छवि थियो, उहाँले चाहिँ के भन्नुभएको थियो भने म चाहिँ डिल गर्दा पारदर्शी रूपमा गर्छु, भारतसँगको डिल चाहिँ कमसेकम देश र जनताको हितमा हुनेछ भन्ने उहाँको मेजर सन्देश होला मेरो विचार। तर त्यो गर्नलाई त अब अहिले चाहिँ अब शङ्का चाहिँ के हुने भयो भने तपाईँ अहिले उठाइसक्नु भएको छ, नेकपामा एकदम धाँजा फाटेको छ। त्यो धाँजामा चाहिँ उनले मलम लगाउनलाई चाहिँ गोयललाई ल्याए भनेर भन्न सकिने अवस्था छ। यो कुरा चाहिँ फेरि सरी अलि अगाडि पनि त्यस्तो धाँजा फाट्दै गर्दा उहाँले चिनको सहयोग लिएको भन्ने आरोप छ। अब चिनको सहयोग लिँदै गर्दाखेरि पनि हरेक 3 हप्तापछि धाँजा फाट्ने क्रम नरोकिएको कारणले उहाँले चाहिँ अन्ततः भारतकै शरणमा जानु पर्यो भन्ने म्यासेज गइदियो भने चाहिँ त्यसले चाहिँ गलत सन्देश गयो। अब यहाँनिर सम्बन्धको कुरा छ, छिमेकी राष्ट्र भारत र चीन नेपालको होइन एकदमै नजिकको सम्बन्ध। अब अहिले फेरि कुरा के पनि आइरहेछ भन्दाखेरि भारत र नेपाल एक भएर फेरि चीनलाई एक्लाउनको लागि यस्तो भएको हो कि भन्ने खालको आशंका। होइन, यो त चीन किन एक्लिन्छ? चीन कत्रो शक्ति भइसक्यो, शक्ति त शक्तिशाली हो, तर हामीबाट त फेरि टाढा हुने भयो नि त। चीन हामीबाट टाढा गराउन लाग्यो भन्ने टाइपको कुराहरू त्यो खै अब त्यो कहाँ कुन सन्दर्भमा तपाईँले उठाउनु भएको थाहा छैन। चीन कतिपय सन्दर्भमा नेपालले चाहेर पनि नजिक हुन सक्दैन, किन भन्दा हाम्रो चाहिँ एउटा जियो पोलिटिक्स नै यस्तो छ कि बिचमा टिबेट छ। टिबेटको बारेमा चीन असाध्यै संवेदनशीलता व्यक्त गर्छ। उसले टिबेटको सन्दर्भमा आउजाउत लगायतका सबै गतिविधि चाहिँ सकेसम्म रोक्न खोज्छ। जस्तो तपाईँको देखिरहनु भएको छ हाम्रै खासाको बोर्डरको कुरा, एउटा दलाइ लामाको फोटो पारिपट्टि भेट्टाएपछि बोर्डरै बन्द गरिदिने होइन। अनि अब कोरोनाको नाममा, यो नाममा, विभिन्न नाममा चाहिँ उसले चाहिँ चाहेर पनि हामीलाई अँगालो मार्न आएको छैन। अर्कोतिर अब भारतसँग चाहिँ तपाईँको हेर्नुहुन्छ भने एकातिर हामीले त्यत्रो के अरे युद्धरत देशको जस्तरी उसले क्लेम गरेको र हामीले क्लेम गरेका भूमिहरूको चाहिँ छुट्टा छुट्टै नक्साहरू, उसको अहिले भारतकोमा पनि नक्सा छ, हाम्रोमा पनि त्यही जग्गा नक्सामा राखिरहेको छ होइन, यो लिम्पियाधुरा र लिपुलेक। यो अवस्थामा पनि अहिले हामीले भने जस्तै अरू सबै तपाईँ हामीले खाने धेरै कुराहरू चाहिँ भारतकै बाटो भएर आइरहेछ। कतिपय अनुदानहरू जस्तो अस्ति भर्खरै तपाईँले हेर्नुहुन्छ भने हाम्रै क्याबिनेटले भारतले चाहिँ साना लगानीको रूपमा चाहिँ
3 देखि 5 करोडको लगानी चाहिँ डाइरेक्ट गर्न सक्ने कुरा थियो। हाम्रो क्याबिनेटले पास गरेर गइरहेको छ। भारतको लगानीका कुरा, भारतबाट आवत जावतका कुरा, भारतीय सहयोगका कुरा, अरू धेरै कुरा चाहिँ कन्टिन्यू छ। शत्रुता जस्तो देखिँदै गर्दा पनि अङ्कमाल चाहिँ एकदम हमदर्दी एकदम छ यतातिर, अर्कोतिर चाहिँ मित्रता जस्तो देखिँदाखेरि पनि तपाईँको के अरे 4 महिनामा बोर्डर खुल्छ, बल्ल बल्ल खुलेपछि 15 दिन फेरि बन्द हुन्छ। एकजनालाई कोरोना देखियो, यता 1000 जनालाई कोरोना देखिँदा नि बोर्डर कन्टिन्यू हुन्छ, यता एकजनालाई देखियो भनेपछि बोर्डर बन्द गरिदिन्छ भन्दाखेरि तपाईँको हामीले बुझ्नुपर्ने कुरा चाहिँ यता हामीले चाहेर पनि चीन चाहिँ त्यति नजिक आइरहेको छैन। त्यो प्रधानमन्त्रीको नि बाध्यता होला। त्यही भएर पनि उहाँ चाहिँ यो प्रकारका सम्बन्धहरू पनि लिन गइरहनु भएको छ। तर त्यो कुरा चाहिँ उहाँले भनिदिनुपर्छ। भनिदिनु भयो भने तपाईँ हामी थाहा पाउँछौँ यस्तो परिस्थिति रहेछ भनेर। तर नभनेर राष्ट्रवादको ढोङ मात्रै फुक्दाखेरि चाहिँ यो प्रकारको अप्ठ्यारो पर्या जस्तो लाग्छ। अहिले अब यो स्थिति सृजना हुँदै गइरहेछ भन्नुभयो। अब अर्को कुरा भनेको चाहिँ जस्तो भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवाणे कार्तिकको तेस्रो साता नेपाल भ्रमण गर्ने कुरा रहेको छ। अब त्यही सन्दर्भमा पनि यो चाहिँ रको एजेन्टहरू नेपाल घुम्न आएको हो कि भन्ने कुराहरू पनि आइरहेछ। तपाईँलाई चाहिँ के लाग्छ? त्यो दुईटा संस्था फरक हो। हेर्नुहोस्, हामीले बुझ्नुपर्ने के हुन्छ भने हाम्रो नेपालमा पनि आर्मीको छुट्टै इन्टेलिजेन्सिया विङ छ। यस्तै यो आरएडब्ल्यू जस्तै आर्मीको छुट्टै छ। भारतमा पनि आर्मीको छुट्टै छ। र नेपाल र भारतको आर्मीको सम्बन्ध भनेको चाहिँ ओली मोदी सम्बन्ध अथवा अहिलेको गोयल ओली सम्बन्ध भन्दा पनि प्रगाढ सम्बन्ध किन छ भन्दाखेरि उहाँहरू चाहिँ एक आपसमा इभन पदीय बाँडफाँड पनि उस्तै छ। यहाँको आर्मी चिफ चाहिँ उताको पनि अनररी जनरल हुने, उताको आर्मी चिफ यताको नि अनररी जनरल हुने, कतिपय आदान प्रदानका कुरा, ट्रेनिङका कुराहरू फर्मल हरेक दिन जस्तो उहाँहरूको चाहिँ सूचना आदान प्रदान हुन्छ। त्यही भएर त्यो भ्रमणलाई चाहिँ मलाई लाग्छ यो गोयलको भ्रमणसँग जोड्न मिल्दैन। यो छुट्टै हो, आर्मीको भ्रमण छुट्टै हो। आर्मीको इन्टेलिजेन्सिया छुट्टै छ, यसको आफ्नै दायरा छ। त्यही भएर यो दुईटा भ्रमण चाहिँ यो दुईटा पछिल्लो भ्रमणलाई जोडेर यो भ्रमणलाई लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब जस्तो यति धेरै हामीले कुराकानीहरू गरिरहँदाखेरि नि जस्तो नेपाल र भारत बीच यो सीमा विवादको कारणले गर्दाखेरि जुन चिसिएको सम्बन्ध रहेको थियो सुमधुर हुन सक्ला त? खै अब सुमधुर अब त्यही त अब ओलीजीको अहिलेको एटेम्प्ट अनुसार त हामीले त जग्गा फिर्ता पाउनु पर्यो होइन। अब आरएडब्ल्यूले जग्गा फिर्ता ल्याइदियो, गोयलजीले चाहिँ त्यसको लागि पहल गरिदिनु भयो, गएर मोदीलाई भनिदिनु भयो हाम्रो नक्सा अनुसारको जग्गा फिर्ता भयो भने त देशको सम्बन्ध सुध्रियो। ओलीजीलाई भोट हाल्ने राष्ट्रवादले पनि बल्ल त्यसपछि चाहिँ अनि ओलीजी त महान नेता हुनुहुँदो रहेछ भन्छ होला। होइन भनेदेखि त अहिले यो यसरी अपारदर्शी भ्रमणले ठिकै छ, यसले चाहिँ केही नयाँ कुराहरू सिर्जना गर्यो। जस्तो प्रधानमन्त्रीको लेभलमा वार्ताहरू गर्नलाई सहज भयो। उनले केही सन्देशहरू पठाएका कारणले उताको मोदीजी र हाम्रो प्रधानमन्त्रीको सम्बन्ध सुध्रियो। परराष्ट्र बिचका उहरू सुरु भए, जस्तो बोर्डरकै सन्दर्भमा नि द्विपक्षीय मेकानिजमका मिटिङहरू हुन थाले। अब यहाँ सबभन्दा नेपाल र भारतको चाहिँ सबभन्दा एपेक्स बडी भनेको चाहिँ जोइन्ट कमिसन छ परराष्ट्र मन्त्रीको नेतृत्वको, त्यो चाहिँ हाम्रो कुटनीतिक च्यानल हो। त्यो चाहिँ एक्टिभेट भयो। हरेक वर्ष 2 वर्षमा गर्नुपर्ने मिटिङ सुरु भयो भने चाहिँ त्यसपछि होइन यसले पनि केही फड्को मारेछ, पोजिटिभली लिएछ भनौँला। तर होइन, तपाईँले प्रश्न गरेर मैले उत्तर पनि दिइसकेको कुरा चाहिँ के भने यसले चाहिँ नेपालमा कमसेकम के अरे एउटा सेक्सनले चाहिँ यो अपारदर्शी भ्रमण चाहिँ गलत हो भनेर अझै भीमरावलदेखि सबैले ट्विट गर्न थालिसकेको अवस्थामा चाहिँ यसले चाहिँ सम्बन्ध सुध्रिने सङ्केत चाहिँ गर्दैन, अरू बिग्रिने सङ्केत चाहिँ गर्छ। अब यहाँनिर अलिकति नक्साको कुरा गरौँ। जस्तो नक्सा नयाँ त बनाइयो तर त्यो कार्यान्वयनमा आउनको लागि चाहिँ कति धेरै विवादहरू ल्याइयो, अब रोकियो अहिले फेरि होइन। अब यो के होला यो नक्सा विवाद? अलि राम्रोसँग बुझिनु तपाईँ। जुन अहिले नयाँ नक्सा नेपालले जारी गर्यो प्रधानमन्त्री केपी शर्मा ओली सरकारले होइन, यो नक्सा जारी गरिसकेपछि नेपाल र भारतको सम्बन्धमा विभिन्न खालको चाहिँ यो तिक्तता आएको पनि हो होइन। अब त्यही नक्साको लोगोलाई लिएर फेरि यहाँनिर विभिन्न खालको कुराहरू विवादहरू निकालियो, त्यो लागू गरिएको छैन अहिलेसम्म। यो जुन कुराहरू छ नि यसलाई चाहिँ कसरी हेर्ने त? लोगो त बाँडिसक्यो त नेपाल सरकारले, तर जहाँसम्म जग्गाको कुरा छ त्यही त जग्गाको कुरा चाहिँ के हुन्छ भने नेपालले नसम्झेको, हामी पनि असाध्यै के अरे त्यो बेला इमोसनल भएको कुरा चाहिँ नक्सामा आएपछि जग्गा आउँदैन कि। जस्तो नक्सामा आएपछि जग्गा नआउने उदाहरण चाहिँ चीन र भारतको बिचमा सीमा विवाद छ। भारतले अकुपाई गरेको जति पनि चीनको अनुसार चीनले दावा गरेको
भारतले अकुपाई गरेछ भनेर दावा गरेका जग्गाहरू जस्तो लद्दाखको कुरा छ, यता उत्तराञ्चल प्रदेशको कुरा छ, यी सबै हिमाञ्चल प्रदेशकै कतिपय भागहरू, यी सबै भागमा चीनको दाबी हुँदाहुँदै पनि भारतले अकुपाई गरेको कारणले छोडाउन सकेका छैन। जब अकुपाई गरेछ त्यहाँ त कि युद्ध लड्नु पर्यो, युद्ध लड्न पनि अहिलेको अवस्थामा दुईटै देशलाई घाटा हुन्छ, चीनलाई अरू घाटा हुन्छ, ऊ सुपर पावर हुन खोजेको अवस्थामा। त्यो कारणले चीन जस्तो भारतभन्दा असाध्यै शक्तिशाली देश त आफ्नो नक्सा सिरानी हालेर बसिरहेछ, तर जग्गा भारतकोमै बसिरहेछ भने नेपालले कूटनीतिक माध्यमबाट नै त्यो कुरा सल्टाउनु पर्थ्यो कि। यसरी नक्सा मात्रै जारी गरेर त आखिरमा मेरो यो कहिले नआउने हुनसक्छ। बरु योभन्दा अगाडि चाहिँ कूटनीतिक प्रयासहरू प्रधानमन्त्रीको लेभलमा, परराष्ट्र मन्त्रीको लेभलमा, अरू आरएडब्लु सँगै पनि त्यो बेलामा चाहिँ लौ न यो बारेमा त यसरी नेपालमा कुरो उठ्यो, यो त हाम्रो जग्गा रहेछ, यसलाई चाहिँ फिर्ता ल्याउनलाई तिमीले सहयोग गरिदिऊ, त्यो हुँदाखेरि सम्बन्ध राम्रो हुन्छ, हाम्रो कन्टिन्यू भइरहेको सम्बन्ध किन बिगार्ने भनेर ती पहलहरू नगरिकन एकाएक नक्सा जारी गरेपछि त अहिले मैले भनिहालेँ चीन जस्तो शक्तिशालीले त भारतसँग लिन सकेका छैन भने हामी न युद्ध लड्ने आँट गर्न सक्छौँ होला, कतिपय त लड्न पनि पर्छ भन्छन्, तर म त लाग्दैन नेपालले भारतसँग युद्ध लड्छ भनेर। अनि त्यो अवस्थामा त नेगोसिएसन जिरो भयो। फेरि भारतले इगोको रूपमा लिँदै फेरि यही बिचमा भारत यस्तो फेरि ऊ पनि के छ भने अलिकति इगो राख्ने देश छ, सानो मनको देश रहेछ भन्ने कुरा चाहिँ किन देखियो भने यसरी नेपालमा कुरा उठिसकेपछि उसले चाहिँ कमसेकम परराष्ट्र मन्त्रीको लेभलमा अथवा अर्को लेभलमा कुरा गर्दै भए हामी पनि त्यति पर पुगेर नक्सा जारी गर्नेमा पुग्दैन थियौँ, केही समय वेट गर्थ्यौँ कि। उसले पनि त्यो बेला झन् नेपाल तिमी यस्तो बारेमा कुरा गर्न सक्ने भनेर होला सायद होइन, चीनसँग वार्ता भइरहेछ, अरूसँग वार्ता भइरहेछ, नेपालसँग वार्ता नै बन्द गरिदियो। त्यो अवस्थाले गर्दाखेरि अहिले भर्खर त तपाईँको नक्सा आउने त नक्सा त आइसक्यो, नक्सा त बाँडिसके, लोगो नि बाँडिसके, तर अब जग्गा आउने कुरा त मलाई लाग्छ हामीले लामै समय कुर्नुपर्छ, त्यसको लागि चाहिँ राम्रै एक्सर्साइज गर्नुपर्छ होला। यहाँलाई धेरै धेरै धन्यवाद यति धेरै कुराहरू आजको यो सन्दर्भमा उठेका कुराहरूमा आफ्नो विचार राखिदिनु भएकोमा। ल तपाईँहरू लगायत सबै अहिले दसैँको मुखमा छौँ हामी, दसैँको शुभकामना पनि दिन्छु र तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद, यहाँलाई पनि मङ्गलमय शुभकामना। दर्शकवृन्द, आजको कार्यक्रम विशेष सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ डाक्टर उद्धव प्याकुरेलसँग, जो परराष्ट्र मामिला जानकार हुनुहुन्थ्यो र उहाँसँग अहिले चलिरहेका यो विभिन्न विवादहरू रहेका थिए, तिनै विषयमा कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। सारौदा थापा बिदा हुन्छु। नमस्कार।